डाक्टर केसीको चाहिँ धेरै कुरा सुन्ने विचार गरेका थिएँ। आफू भन्ने भन्दा पनि म कार्यक्रममा सहभागी हुने, डाक्टर केसीको कुरा सुन्ने भनेर चाहिँ तयारी भएको थियो। राजेन्द्र लिङ्गदेनको विजयलाई मान्दैनौँ के छँदैछ? अब यो झगडा हामीले फेरि नलागौँ। डाक्टर सुरेन्द्र केसीलाई भनेको थिइनँ, मलाई काउन्टर गर्नुभएको थियो कुनै प्रोग्राममा। मैले यसलाई उहाँलाई मैले छोएको छैन है। मैले मेरो आशय डाक्टर सुरेन्द्र केसीलाई होइन। पृथ्वीनारायण शाहको शालीको तस्बिरमा माल्यार्पण गर्न चाहिँ आफ्नो अपमान ठान्छन्। यस्ता मानिसहरूको हातमा अहिले देश छ। किन आजका नेपालीहरू यति दुष्ट भएर निस्के त्यो म कल्पना गर्न सक्दिनँ। यो माओवादीले तपाईँको टाउको उठाएर त्यो कुरामा बोल्न सक्छ। कमल थापा एउटा निर्वाचन हार्दैमा जो वंश विनाशको घटना भएको त्यो नारायणहिटीमा, त्यसमा ज्ञानेन्द्रमाथि खोज पडताल गर्नुपर्छ सम्म भन्दैछन् त गाँठे। सुरेन्द्र केसी भेट भएन भन्ने कुरा हुनै सक्दैन। राजेन्द्र लिङ्गदेनज्यूलाई म ध्यानाकर्षण गर्न चाहन्छु र परेको छ बेलामा म सहयोग गर्न तयार छु। छाला काट्नु, गर्दन काट्नु, पत्रकारको घाँटी रेट्नु त नाक काटेको कुरा के थियो? कन्टेम्पोरेरी हिस्ट्री हेरौँ। थुक्दैछौँ, दुत्कार्दैछौँ र घृणा गर्दैछौँ। जसले आफूलाई जन्म दियो, जुन आमाले तिनै आमालाई बोक्सी भन्ने, जुन बाबुले आफूलाई जन्म दिए, मेन्टालिटी कस्तो छ र नेपालीहरूको एउटा पंक्ति कहाँ छ भन्ने कुरा समेत पनि दिनानुदिन नाङ्गिँदै गएको र यस्तो कुरा भन्नु पर्दा बिहान बिहानै मलाई एकदम पीडा जस्तो पनि हुन्छ। त्यसकारण ती साथीहरूलाई पनि म यहीँबाट आह्वान के गर्न चाहन्छु भने, तपाईहरुलाई कुनै त्यस्तो किसिमको ग्रीभान्सेस छ, कुनै असहमति छ, कुनै कुरामा चित्त नबुझेको हो भने इतिहास जो भइसक्यो त्यो भइसकेको छ। त्यसलाई भइसकेको कुरा त्रुटिहरू केही गरेको भए ती त्रुटिहरूमा हामीहरू आत्मसमीक्षा गर्न सक्छौँ। यसमा भएका त्रुटिहरूलाई सच्याउन पनि हामी तयार छौँ। तर जुन इतिहास हाम्रो हो, जुन अभिभावकले हामीलाई जन्म दिए, तिनीहरूलाई दुत्कार्ने, तिनीहरूलाई घृणा गर्ने यो कामबाट हामी मुक्त हुन सकौँ र आजको 300औं जयन्तीले यो सद्बुद्धि सम्पूर्ण नेपालीहरूलाई पनि दिन सकोस् भन्ने म दोस्रो कामना गर्न चाहन्छु। त्यसपछि केही कुराहरू मात्रै यो पृथ्वी दिवस वा एकीकरण दिवसको सन्दर्भमा केही कुराहरू मात्रै उल्लेख गरेर म विश्राम लिन चाहन्छु, किनभने धेरै साथीहरूले यसमा बोल्नु पर्नेछ। महत्त्वपूर्ण साथीहरू जोडिन बाँकी नै पनि छ। सबैको कुराहरू हामीले सुन्नुपर्ने पनि छ। पहिलो त एकीकरण के हो यो चिजलाई बुझ्नुपर्छ। पृथ्वीको बेस किन यो चिज गरेका थिनुपर्छ। त्यसकारण मैले के भन्ने गरेको छु भने यो चाहिँ प्रथमतः दृष्टिकोणको प्रश्न हो। यसलाई कसरी हेर्ने? यो एकीकरण हो, यो गोर्खा राज्यको विस्तार हो, यो राष्ट्र निर्माण हो, यो पृथ्वीनारायण शाहको ठुलो भूगोलको राजा हुने आकांक्षा हो, यो शाह राजाको कुरा हो, यो राजतन्त्रवादीहरूको कुरा हो, यो राज संस्थाको प्रश्न हो, यो राजतन्त्र पुनर्स्थापनाको प्रश्न हो, यो राजनीतिक प्रश्न हो, यो सामाजिक प्रश्न हो, यो के खालको प्रश्न हो भन्ने कुरा हामी सबैले बुझ्नु मैले देख्दा एकदम जरुरी छ। त्यसरी हेर्दाखेरि पृथ्वीनारायण शाहले सुरुमा गोर्खा राज्यको भूगोल विस्तार गर्ने अभिप्रायबाट नै परिलक्षित भएको भन्ने इतिहासका संकेतहरूले देखाउँछन्। तर जसै सिन्धुलीगढीमा ब्रिटिस सेना, ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनासँग गोर्खाली सेनाको मुठभेड हो, त्यसपछि पृथ्वीनारायण शाहको यो युद्धको चरित्रमा चारित्रिक रूपान्तरण आएको देखा पर्छ र पृथ्वीनारायण शाहले दिव्य उपदेश लगायतका सबै सामग्रीहरूमा, अभिव्यक्तिहरूमा र सम्पूर्ण अवसरहरूमा तिमीहरूको मुख्य चुनौती भनेको चाहिँ बाहिर हो। तिमीहरूले बाहिरको हमलालाई, बाहिरको आक्रमणलाई छुट्याइकन तिमीहरूले बुझ्न सकेनौ, पहिचान गर्न सकेनौ भने भोलि तिमीलाई खराबी हुन्छ। त्यसको लागि तिमीहरूले बाहिरको स्थितिलाई ठिकसँग बुझ्दै, किनभने उत्तरको तुलनामा दक्षिण हाम्रो लागि बढी चुनौती देखिन्छ। दक्षिणबाट हामीले बढी सतर्क हुनुपर्ने छ र ढिलो चाँडो त्यो शक्ति चाहिँ भित्रिने निश्चित जस्तै छ। त्यस्तो बेलामा हामीले देशभित्र तयारी अवस्थामा रहनुपर्छ, सेनालाई चुस्त दुरुस्त राख्नुपर्छ। महत्त्वपूर्ण कुरा नेपाल र नेपालीको बीचमा सौहार्दता हुनु जरुरी छ। यसको लागि जुन किसिमका सामाजिक विविधताहरू छन्, जातीय विविधताहरू छन्, ती विविधताहरूलाई हामीले यथोचित व्यवस्थापन गर्नुपर्दछ। दरबारभित्र कुनै पनि किसिमको द्वन्द्व हुनु हुँदैन। दरबार र भारदारको बीचमा पनि कुनै किसिमको द्वन्द्व हुनु हुँदैन। त्यस्तो द्वन्द्व भइहालेको खण्डमा दरबारभित्र काटमारलाई प्रोत्साहन दिनु हुँदैन। त्यसरी उत्पन्न भएको प्रवृत्तिलाई बरु लडाईँतिर पठाइदिनु राम्रो हुन्छ। जितेर आयो भने देश कमायो,
उतै शहादत प्राप्त गर्यो भने त्यो दोष आफूले लिइरहनु पर्दैन लगायतका कुराहरू दिव्य उपदेशकोमा अभिव्यक्त भएबाट पृथ्वीनारायण शाहको एउटा साङ्गोपाङ्गो दृष्टिकोण थियो र उनी दूरदर्शीपूर्ण तरिकाले उनी चिजलाई बुझ्न सक्थे नेपालीहरूको मनोवृत्तिको बारेमा पनि उनी वाकिफ थिए यहाँसम्म कि उनी त आफ्ना छोराहरूको प्रवृत्तिको बारेमा पनि वाकिफ थिए। मैले चाहिँ आज यो कार्यक्रममा सहभागी भएर डाक्टर केसीको चाहिँ धेरै कुरा सुन्ने विचार गरेका थिएँ। आफू भन्ने भन्दा पनि म कार्यक्रममा सहभागी हुने डाक्टर केसीको कुरा सुन्ने भनेर चाहिँ तयारी भएको थिएँ। उहाँ के भयो अहिले चाहिँ सम्बन्ध विच्छेद भयो र पछि आउनुहुनेछ फेरि कुराहरू सुन्न पाइने नै छ। म धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु कि आयोजक साथीहरू जसले यो कार्यक्रमको आयोजना गर्नुभयो र मलाई आमन्त्रण गर्नुभयो सहभागी हुने मौका दिनुभयो। सबभन्दा पहिले त म पृथ्वी जयन्तीको अवसरमा सबै दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बडा महाराज धिराजप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अहिले दुर्भाग्यको कुरा हो कि कसरी देशलाई बलियो बनाउन सकिन्छ, कसरी देशलाई अखण्ड बनाउन सकिन्छ, के गर्नाले नेपालको स्थायित्वको ग्यारेन्टी गर्न सकिन्छ, त्यसतर्फ हाम्रो ध्यान जानुको बदला अहिले के गर्नाले नेपाललाई कमजोर पार्न सकिन्छ, हामी बीचको जुन विविधताको बीच एकता छ त्यसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने प्रयासहरू विगत केही वर्षबाट प्रारम्भ भएको छ, जसका दुष्परिणाम स्वरूप हामीले हाम्रो जस्तो सानो देशमा संघीयता जुन 3 तहको सरकारहरू चाहिँ बिहोर्नु परिराखेको छ। मात्र होइन यसले पुगेन भनेर अहिले एक थरी साथीहरू अझै पनि यो 7 वटाले पुगेन 11टा हुनुपर्छ, त्यो पनि जातीय आधारमा हुनुपर्छ भनेर हिँड्ने साथीहरू हुनुहुन्छ। राष्ट्र निर्मातालाई सम्मान दिँदाखेरि, राष्ट्र निर्माताको जन्मदिनलाई सम्मान गर्दाखेरि, राष्ट्रिय पर्वको रूपमा मनाउँदाखेरि आफ्नो अपमान ठान्ने मानिसहरूको पनि जन्म भएको छ। अब यो अब दुर्भाग्यपूर्ण कुरा हो। तर पनि अहिले पछिल्लो दिनमा आएर देशभरि नै जनस्तरबाट राष्ट्रिय एकता दिवसलाई अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने क्रम बढेर गएको छ। हिजै मात्रै जुन जनस्तरबाट पृथ्वी जयन्तीलाई व्यापक रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाइयो, त्यसले के कुराको संकेत गर्दछ भने अब जनचेतना बढेर गएको छ र आगामी दिनमा सरकारले औपचारिक रूपमै पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन घोषणा गर्न बाध्य हुनेछ। हामी त्यसतर्फ प्रयासरत पनि छौँ। मलाई खुसी लागेको छ कि भूगोलको नेपाल बाहिर एउटा ठुलो नेपाल छ, जो भावनाको नेपाल छ। तपाईहरु 7 समुद्र पार रहेर पनि आफ्नो देशको बारेमा चिन्ता गर्नु भएको छ, राष्ट्रिय एकताको बारेमा चिन्ता गर्नु भएको छ र सधैँ सधैँ हामीलाई देशका प्रति, राष्ट्रिय एकताका प्रति केही गर्ने प्रेरणा र प्रोत्साहन तपाईहरुले त्यहाँबाट प्रदान गरिराख्नु भएको छ। तपाईहरु सबलाई म धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र तपाईहरुको यो सक्रियता निरन्तर रहोस् भन्ने कामना गर्न चाहन्छु। अनुरोध गर्छु कि तपाईहरुको सक्रियताले, तपाईहरुको क्रियाशीलताले हामीलाई यहाँ ऊर्जा र हौसला प्रदान हुन्छ। हेर्नुस्, मैले हिजो पनि यहाँ सार्वजनिक समारोहमा भने देश अहिले यस्तो मानिसहरूको हातमा छ जसले महात्मा गान्धीको तस्बिरमा माल्यार्पण गर्न, माओ त्से-तुङ, कार्ल मार्क्सको लेनिनको तस्बिरमा माल्यार्पण गर्न गौरव मान्छन् र पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन र पृथ्वीनारायण शाहको शालिको तस्बिरमा माल्यार्पण गर्न चाहिँ
आफ्नो अपमान ठान्छन्। यस्ता मानिसहरूको हातमा अहिले देश छ। हेर्नु कि पृथ्वीनारायण शाह थिए त्यसकारण नेपाल भन्ने राष्ट्र छ। नेपाल भन्ने राष्ट्र छ त्यसकारणले हामीले नेपाली नाम र पहिचान प्राप्त गरेका छौँ। पृथ्वीनारायण शाह थिए र नै नेपाल भन्ने राष्ट्र छ र अहिले शेरबहादुर देउवाले प्रधानमन्त्री हुने, विद्यादेवी भण्डारीले नेपाल भन्ने देशको राष्ट्रपति हुने मौका पाउनु भएको छ। नेपाल भन्ने राष्ट्र नभएको भए उहाँहरू कहाँको प्रधानमन्त्री, कहाँको राष्ट्रपति हुनुहुन्थ्यो। तर त्यतिसम्मको पनि उहाँहरूसँग स्वीकार गर्ने क्षमता रहेन। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो कि आज राजनीतिक दलहरू सबैलाई हामी सबैले एक प्रकारले जनदबाव सिर्जना गरौँ। यी सबै राजनीतिक दलहरूले राजनीति भन्दा माथि उठेर पृथ्वी जयन्तीलाई आगामी दिनमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सबै राजनीतिक दलहरू जुटौँ र त्यो परिस्थिति निर्माण होस्। हेर्नुहोस्, आजभन्दा 300 वर्ष अगाडि जन्मेको गोर्खाको युवराज पछि चाहिँ 20 वर्षमा जो चाहिँ राजा भएर 52 वर्षको उमेरमा त यो सिंगै नेपाल निर्माण गरेर शहादत भएको। त्यो सानो उमेरमा, त्यो छोटो समयमा एउटा देश निर्माणको मात्रै होइन कि देशलाई एउटा थिति पनि दिएर, अहिले हामीले प्रजातन्त्रको कुरा गर्छौँ, त्यसबेललाई भनौँ न, राजा पृथ्वीनारायण शाहको इच्छा त काजी बनाउने अथवा तत्कालको चाहिँ काजी भने त्यो अहिलेको चाहिँ प्रधानमन्त्री बनाउने इच्छा विराज बखेतीलाई थियो। तर जनताले कालु पाडेलाई इच्छा गरे र जनइच्छा अनुसार राजाले कालु पाडेलाई काजी बनाएको, अहिलेको प्रधानमन्त्री बनाएको कुरा हामीले पढ्न पाउँछौँ। त्यसबाट लोकसम्मति अनुसार, जनइच्छा अनुसार शासन चलाउनु पर्छ भन्ने कुरा त राज परम्परा र त्यस बेलाको पृथ्वीनारायण शाहबाटै स्थापित मान्यता हो कि जनइच्छा अनुसार देशको शासन व्यवस्था चल्नुपर्छ भन्ने कुरा आजको कुरा होइन। र योग्यता क्षमताको आधारमा कुनै पनि मानिस माथि हुन्छ, जातको आधारले हुँदैन भन्ने कुरा मान्यता पनि त्यसबेला पृथ्वीनारायण शाहका सल्लाहकारको रूपमा विषय नगर्ची जो हामीले चाहिँ चिन्दछौँ अथवा पढ्न पाउँछौँ, यी सब कुराहरूलाई मात्रै हामीले ठिक ढङ्गले उपयोग गर्न सक्यौँ भने अथवा पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट मात्रै हामीले देशलाई अगाडि बढाउन खोज्यौँ भने हामीले ठुल्ठुला दर्शनका किताबहरू हामीले पढ्नु पर्दैन, विदेशीहरूको कुनै पनि अनुकरण गर्नु पर्दैन, चाहे आन्तरिक नीतिमा होस्, परराष्ट्र नीतिमा होस्, आर्थिक नीतिमा होस्, हरेक कुराको हिसाबले हरेक विषयमा पूर्ण रूपले जो दिव्य उपदेश हामीले पढ्छौँ। अब यो यसलाई हामीले उपयोग गर्न सक्यौँ भने एउटा नेपाल सम्पूर्ण रूपमा अगाडि बढ्न सक्छ। नेपाललाई हामीले चलाउनको लागि, नेपाललाई दुनियाँका अन्य देशहरूको तुलनामा अगाडि बढाउनको लागि अरू कसैको अन्धा अनुकरण गर्नु पर्दैन। तर अहिले अब दुर्भाग्यको कुरा हो, हामी अनुकरणमा विश्वास गर्छौँ। हामी चाहिँ हाम्रो शास्त्रमा कति हजार वर्ष अगाडि पुष्पक विमान उडेको थियो कि आकाशमा मान्छे बोकेर उड्ने यान पनि बनाउन सकिन्छ भन्ने हाम्रो शास्त्रले कति हजार वर्ष अगाडि कल्पना गरेको थियो होला। तर अहिले हामी चाहिँ अब राइट ब्रदर्सलाई अथवा पश्चिमाहरूलाई चाहिँ हामीले वैज्ञानिक मानेर हिँडेका छौँ। अहिले हामीले साम्यवादको कुराहरू सुन्छौँ, संसारलाई एउटै देश मान्ने साम्यवादको परिकल्पनाका कुराहरू
पढ्छौँ र कार्ल मार्क्सलाई दार्शनिकको रूपमा हामीले मान्छौँ र यो मान्नेहरूको सङ्ख्या ठुलो छ हाम्रो देशमा पनि। र कार्ल मार्क्सको जन्म कहिले भएको हो र कार्ल मार्क्सले कहिले यो कुराको परिकल्पना गरे भन्दाखेरि 1848 को कम्युनिस्ट घोषणा पत्रबाट यो चिजको प्रारम्भ भयो। तर हाम्रो शास्त्रले वसुधैव कुटुम्बकम भनेको कति हजार वर्ष भयो। वसुधैव कुटुम्बकम भनेकै साम्यवाद होइन, संसारलाई एउटा परिवार मान्ने। हामी चाहिँ हाम्रै भित्र भएका संसार चलाउने र संसारले अहिले मानिरहेका मान्यताहरूलाई बिर्सेर हाम्रै शास्त्रहरू पढेर हाम्रै इतिहास पढेर अरूले नयाँ दर्शनको चाहिँ निर्माण गरेको, नयाँ आविष्कार गरेको ठानेर हामी उनीहरूको पछि लागेका छौँ र हामी चाहिँ हाम्रा परम्परा, संस्कृति, हाम्रा मान्यताहरूलाई जलाउने, समाप्त गर्ने काममा उद्यत भइराखेका छौँ। यस्तो बेला मलाई लाग्छ यो पृथ्वी जयन्ती जब हामीले मनाइराखेका छौँ, यी कुराहरूको उत्खनन हुनुपर्छ र हामी अगाडि बढ्ने नाममा, परिवर्तनको नाममा हाम्रा सनातन मूल्य मान्यताहरूलाई समाप्त गर्ने होइन, जो हाम्रो जीवन दर्शनको रूपमा रहेका हाम्रा सनातन मूल्य मान्यताहरू छन् तिनलाई पनि संरक्षण गरेर, तिनलाई जोगाएर पनि हामी परिवर्तनको दिशामा जान सक्छौँ। तिनको संरक्षण गरेर पनि हामी बलियो बन्न सक्छौँ र ती हाम्रा सनातन मूल्य मान्यताहरूको रक्षा गरेर पनि हामी आधुनिक विश्वसँग प्रतिस्पर्धा गर्न सक्छौँ। यो सोच र यो दृष्टिकोणलाई संरक्षण गर्ने अथवा यो विचारबाट अभिप्रेत हुने हामी सबैले सङ्कल्प गरौँ र हामी निरन्तरता सहितको परिवर्तनलाई मजबुत बनाउँदै जाउँ। यिनै कुराहरू तपाईँहरू सबलाई अनुरोध गर्दै फेरि पनि जो भावनाका नेपाल, जो चाहिँ असाध्यै देशलाई माया गर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु र पृथ्वी जयन्तीका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। फलस्वरूप उनको जीवनको उत्तरार्धतिर नै यता भाइहरूले नै पनि विद्रोह गरे। भाइहरू काठमाडौँ छोडेर बाहिरिने क्रम सुरु भयो। तिनलाई पृथ्वीनारायण शाहले एकदम कडाइका साथ परिपत्र गरेर यस्तो कुरा गरेको खण्डमा, नवनिर्मित राष्ट्रको विरुद्धमा यी हरकतहरू भएको खण्डमा यो कुरा स्वीकार्य हुने छैन र तिमीले नराम्रोसँग दण्डित हुनुपर्नेछ इत्यादि कुराहरू, कतिपय ऐतिहासिक पत्रहरू अहिले पनि उपलब्ध छन्। उनको जीवनको उत्तरार्धमा एकजना भाइ मात्रै उनीसँग रहे, अरू जम्मै भाइहरू विभिजिए र दरगाह दिशा लागे। यस्तो कुरा यही अवस्थामा पृथ्वीनारायण शाहको निधन भयो। निधनकै अवधिमा पृथ्वीनारायण शाहका कान्छा जो छोरा थिए बहादुर शाह, दरबारले उनलाई गिरफ्तार गर्ने यस्तो कुरा र बहादुर शाहले निर्वासनमा जानु पर्यो। यी कुराहरू भए र यही अनुसार दरबारभित्रको तिक्तता हो त्यो बढै भयो, गुटबन्दीहरू भए, यावत कुराहरू भयो। अब दुर्भाग्यले प्रताप सिंह शाहको पनि असामयिक निधन भयो। त्यसपछि राजेन्द्र लक्ष्मीले अलिकति काम गरिन्, उनको पनि निधन भयो। त्यसपछि बहादुर शाह फेरि भारतबाट फर्केर आए र आजको नेपाललाई किल्ला बहादुर शाह नै थिए। दुर्भाग्य बहादुर शाह पनि दरबारिया खचमचको कोपमा पर्नु पर्यो। कतिपयको भनाइ अनुसार उनलाई पनि मारिएको नै, बन्दी अवस्थामा नै उनको ज्यान गएको थियो। 42 वर्षकै उमेरमा उनले ज्यान गुमाउनु परेको थियो। मेरो विचारमा यसैको पराकाष्ठा स्वरूप अब त्यो भन्नु हुने हो कि होइन मलाई थाहा छैन, तर वीरेन्द्रको वंशविनाश भयो। दरबारभित्रको घात प्रतिघात बिग्रिँदै कचल्टिँदै अन्त्यमा वंशविनाश भयो र नेपालमा गणतन्त्र आउने परिवेशको निर्माण भयो। मैले भन्न के खोजिरहेको छु भनेदेखि पृथ्वीनारायण शाह एउटा सोचका साथ अगाडि आएका राजा थिए।
उनीसँग एउटा मिसन मात्रै थिएन, उनीसँग भिजन पनि थियो। उनका आर्थिक नीतिहरू थिए, उनका सामाजिक नीतिहरू थिए, उनको कूटनीतिक दृष्टिकोण थियो, उनको सैन्य नीति थियो। उनी आफै मैदानमा गएर लड्न सक्थे। कीर्तिपुरको पहिलो युद्धमा लड्दा लड्दै उनको ज्यान गइ नै सकेको थियो। कीर्तिपुरे जवानले उनलाई तरवारले हान्न खोज्दाखेरि कुनै अर्को कीर्तिपुरेलाई नै राजालाई त हामीले मार्नु हुँदैन, राजालाई त राजाले मात्रै मार्ने हो मात्रै भनेको त्यो आवाज त्यो प्रहार गर्न आँटेकोले सुनेपछि ऊ अल्मलियो। यो के होला भन्ने भयो। गोर्खाली सेनाले तत्क्षण त्यहाँ रेस्क्यु गरेर सुरक्षित स्थलमा पुर्यायो। अन्यथा पृथ्वीनारायण शाह ती दिवंगत हुन्थे। आज उनलाई ठुकिरहनु अब त्यही अनुसार हुन्थ्यो। के हुन्थ्यो, कति तिब्बततिर हुन्थ्यो होला, कति भारततिर हुन्थ्यो होला, ती सबैलाई हाइसन्चो पनि हुन्थ्यो होला। मलाई कस्तो कस्तो लाग्छ उहाँहरूको यो कुरा पुरा हुन पाएन र हामीले आफूलाई नेपालीको रूपमा अहिले पनि भन्ने गौरव जस्तो उपलब्ध छ। दुर्भाग्य यस गौरवमा पनि कति नेपालीहरूलाई कत्रो ठुलो पीडा छ भनेपछि यीबाट हामी अनुमान लगाउन सक्छौँ राष्ट्र निर्माणको यो प्रक्रिया, पृथ्वीनारायण शाहको यो एकीकरणको प्रक्रिया, यो कार्य कति चुनौतीपूर्ण थियो। बाटो थियो, भारदारहरूको बीचमा गुटबन्दी थियो, अरू कुराहरू तर हुँदा त्यसकारण अघि राजेन्द्रजीको कुरा कति मैले सुने। मेरो चाहिँ भन्नु हो भने त्यहाँबाट हामी हाम्रो इतिहासको कडी कहाँ कमजोर भयो, के कारणले हामीहरू आज एउटा रापरपाकै कुरा गरी रापरपा राजेन्द्र लिङ्गदेनले भर्खरै विजय प्राप्त गर्नुभएको छ। मेरो तर्फबाट बराल हो, मनासस भर्जिनिया बस्छु। मेरो छोरा सलोक बरालमा केवल 7 वर्षको मात्रै छ। उसले चाहिँ नेपालको इतिहास पढ्न चाहन्छ र मैले डाक्टर सुरेन्द्र केसीलाई के अरे सम्पर्क गर्न खोजे, सकिन। कृपया आयोजकहरूले हामीलाई सम्पर्क गराइदिनु भन्नुभएको छ। अनिलजी तपाईँ पछि हेरिदिनुहोस् है त। हस्, धन्यवाद। के कारणले कमल थापाले चाहिँ राजेन्द्र लिङ्गदेनको विजयलाई सहज रूपमा लिन सक्नु भएन? के कारणले दरबारसँग जोडिएका कतिपय कुराहरू उहाँ नै अहिले बाहिर ल्याउन खोज्दै हुनुहुन्छ? जुन कुरा काङ्ग्रेसले पनि गरेको थिएन, कम्युनिस्टले पनि गरेको। डकुमेन्टेसनको लागि एउटा कुरा म उहाँलाई भन्छु, 2063 साल कार्तिक 22 सेभेन पार्टीको बैठक भइरहेको थियो बालुवाटारमा। त्यो बेला राजतन्त्रको कुरा आयो। राजतन्त्रको कुरा आउँदाखेरि तर्फ राय व्यक्त नेकपा कुमारमा जनमत संग्रहबाट निर्णय एमालेको पृथक राय छ यो भने हाम्रो माधव कुमार नेपालले चाहिँ। तर आज कमल थापा एउटा निर्वाचन हार्दैमा जो वंश विनाशको घटना भएको थियो नारायणहिटीमा, त्यसमा ज्ञानेन्द्रमाथि खोज पडताल गर्नुपर्छ सम्म भन्दैछन् त गाँठे। त कहीँ यो खालको पात्रहरूलाई दरबारले संरक्षण दिनाले नेपालमा राजतन्त्र र गणतन्त्रको प्रश्न यति बढी विवादित बन्न पुगेको होइन। यो अभ्यास नेपालको दरबारमा किन भयो? यो अभ्यास पृथ्वीनारायण शाहका वंशजहरूले, पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूले किन गरे? यो कुरा 5 वर्ष अगाडि मैले राजा ज्ञानेन्द्रसँग आफै भेट्दाखेरि प्रश्न उठाएको थिएँ। पछिल्लो कालमा जे पात्रलाई दरबारले प्रवर्धन र प्रोत्साहन दियो त्यही कारणले यो नियति बेर्नु परेको होइन सरकार भन्ने त्यहाँ व्यक्त गरेको थिएँ। सायद राजा ज्ञानेन्द्रलाई मेरो कुरा मन परेन होला, त्यसपछि हाम्रो संवाद हुन सकेन, सरकार त्यहाँ देखा परेन। कहीँ यो कारणले त नेपालमा पृथ्वीनारायण शाहले दिएको स्पिरिट भनेको चाहिँ दरबारका सम्पत्ति भनेका रैतानहरू, रैतान बलियो भएमा त दरबार आफै बलियो भइहाल्छ नि। यो फिलोसफी पृथ्वीनारायण शाहको थियो। उहाँहरूको सूचनाको लागि
राजा ज्ञानेन्द्रले पछिल्लो कालमा जति मानिसहरूलाई प्रवर्धन गरेका थिए, जति पात्रहरूलाई अगाडि बढाएका थिए, अधिकांश छन् राजनीतिक दलमा छन्। यो त कन्ट्रास्ट जस्तो भयो नि। राजाको वरिपरि बसेर भात भान्सा गर्ने, अनि राजाले छुट्टी पाउने बित्तिकै अनि सबैभन्दा ठुलो गणतन्त्रवादी हुने हो र उनीमाथि लागेको अभियोगको नै जाँच पडताल गर्नुपर्छ भनेर राजाले नै पटक पटक मन्त्री प्रधानमन्त्री बनाएका मानिसहरू भन्दै हिँड्ने हो भने त काहीँ न काहीँ राज संस्थाले पृथ्वीनारायण शाहको स्पिरिटलाई, पृथ्वीनारायण शाह दरबारभित्र झगडा हुनुहुन्न भन्थे, पृथ्वीनारायण शाह बस्नुपर्छ भन्थे, पृथ्वीनारायण शाह यस्तो हरकत गर्ने भाइहरूलाई दण्डितसम्म पनि गर्थे। इभन राजा वीरेन्द्रले पनि त धीरेन्द्रलाई कारबाही नै गरेका थिए, त्यो हामी जम्मैलाई थाहा नै छ। यसरी इतिहासको समीक्षा ठिकसँग उसको दुष्परिणाम के हुन सक्छ मात्रै नरूपै बनेर आउँछ। जुन किसिमको नयाँपन एमाले दिन सक्यो भने राप्रपा पुनरुत्थानवादी पार्टी भनिन्छ, तर एउटा पुनरुत्थान पार्टीले एउटा नेतृत्व पुस्तान्तरणको प्रश्न गहन रूपमा आइराखेको छ। अहिले उहाँले त्यो नेतृत्व पुस्तान्तरणको प्रश्नलाई एउटा ठुलो दिग्दर्शन दिन त्यहाँ सफल हुनुभएको छ। तर मैले उहाँको हकमा नै के टिप्पणी गरेको छु भने प्रश्न पुस्तान्तरणको होइन, प्रश्न सोचान्तरणको। आज नयाँ सोच यो देशलाई आवश्यक परेछ, सबै दलहरूलाई पनि नयाँ सोच आवश्यक भएको छ र सबै नेपालीहरूले आफ्नो सोच लिएर आउनु। आज जो नेपालीहरू सञ्जालमा छन्, आज काङ्ग्रेस कम्युनिस्टहरूको जे झगडा नेपालमा हुने गर्छ त्यो धारामा हुन्छ, त्यो झगडा आज पाउने अथवा आक्रमण भयो भन्ने मैले सुने र यो रूप चाहिँ न्युयोर्कसम्म पनि पुगेको देखिन्छ र यसले नेपालीहरूको एउटा मनोदशा मनोग्रन्थि चाहिँ देखिन्छ। यो पटक्कै नगर्नु है, पृथ्वीनारायण शाहले यो भनेका थिए। दरबारभित्र कलह गर्छन् भने बरु लड्न पठाइदिनु, लड्यो भने देश कमाएर लिएर आयो भने राम्रै हो, देशको लागि भयो। किन देश कमाएर लिएर आयो, के गरी वीर गति प्राप्त गर्यो भने त्यो अवगाल दरबारलाई लाग्दैन, यो राम्रो हुन्छ। आजभन्दा 300 वर्ष अगाडिको यो देशको निर्माण गर्ने निर्माता नेपालीहरूलाई यो सोचबाट अगाडि बढ्नु भन्दैछ, अनि हामीहरू चाहिँ यो तरिकाले लड्दैछौँ र निर्वाचनको परिणामलाई पनि मान्दैनौँ भने राजाहरूले गरेको त्याग, राजाहरूले गरेको देखाएको बाटो, राजाहरूले गरेको योगदानलाई नेपालीहरू मूलत मान्दैनन् भन्ने कुरा देखिन्छ। त्यसकारण म अन्त्यमा के भन्छु भने आज प्रविधिले राम्रो साथ पनि दिइरहेको छैन। अब यो प्रविधि यति पनि रहेन भने यति पनि नहोला। पृथ्वीनारायण शाहले एउटा अन्तर्राष्ट्रिय परिवेशको परिप्रेक्ष्यमा राष्ट्रिय जो रजौटाहरूको बीचको कलहको कारणले शान्ति सुरक्षा बिग्रिएको, बन्द व्यवसाय बिग्रिएको, अरू बिग्रिएको हुनाले त्यो बिग्रिएकोबाट नेपालीहरूलाई जोगाउने र नेपाल राष्ट्र र राष्ट्रियतालाई, यसको सार्वभौमिकतालाई पनि अविच्छिन्न राख्ने एउटा अभिप्रायबाट नेपाल राष्ट्रको एकीकरणको प्रक्रिया थालेका थिए। यो पक्का हो नि, ठुलो राजा हुन चाहन्थे, तर गर्दा गर्दै प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भन्थे अरे। गर्दा गर्दै नेपाल राष्ट्र निर्मित हुन पुगेको यो आङ्काजीहरूको विरुद्ध लक्षित थिएन, यो जनजातीय राज्यहरूको विरुद्ध लक्षित थिएन, यो नेपाल र नेपाली सार्वभौमिकता निर्माण गरेर जुग जुगसम्म हाम्रो अस्तित्व रहिरहोस् भन्ने लक्ष्यतिर यो परिलक्षित थियो। यो परिलक्ष्यलाई, यो उद्देश्यलाई दरबारभित्रका कति मान्छेहरूले पनि ठिकसँग बुझे कि बुझेनन्, दरबार बाहिरका मानिसहरूले पनि यसलाई दुरुपयोग गर्ने हेतु राखे अथवा अरू कुराहरू भए, जसले गर्दाखेरि कतिपय सामाजिक विभेदहरू यहाँ भयो होला, कतिपय उचनिचहरू यहाँ भयो होला, कतिपय ऐतिहासिक त्रुटिहरू पनि यहाँ भयो होला। तर हुँदाहुँदै पनि ती त्रुटि भन्दा पृथ्वीनारायण शाहले नेपाल र नेपालीको लागि यो देशको भूगोल निर्माण गरेको कुरा धेरै माथि थियो, यो सगरमाथा भन्दा पनि माथि थियो। यति उच्च कुरालाई यति तुच्छ तरिकाले दुत्कार्नु, तस्बिरमा थुक्नु, यसै पनि दिवंगत भइसकेको मान्छेलाई त श्रद्धाञ्जली दिने नेपाल र नेपालीको परम्परा छ। किन आजका नेपालीहरू यति दुष्ट भएर निस्के त्यो म कल्पना गर्न सक्दिनँ। त्यस्तो दुष्ट्याइ नगरौँ, इतिहासलाई गहिरोसँग समीक्षा गरौँ, इतिहासले छोडेका त्रुटिहरूलाई उन्मूलन गरौँ र प्राप्तिहरूलाई रक्षा गरेर
अगाडि जाने जुगान्तरसम्म नेपाल र नेपालीको अस्तित्व बचाइराख्ने एउटा सच्चरित्र निर्माण गर्न सकौँ, हाम्रो सार्वभौमिकतालाई संरक्षित राख्न सकौँ र भोलिको पिँढीलाई हामीहरूले चाहिँ एउटा दिग्दर्शन दिन सकौँ। किनभने मान्छेको जीवनको सबभन्दा ठुलो गरिमा नै के छ भनिन्छ भने आजका प्राप्तिहरूलाई भोलिको पिँढीलाई हस्तान्तरण गर्ने। मान्छेका जीवनका अरू कयौं मूल्यहरू छन्, तर सबैभन्दा ठुलो मूल्य चाहिँ यो हो भन्ने छ। त्यसकारण इतिहास सुरक्षित हस्तान्तरण गरौँ, इतिहासको जगर्ना गरौँ, भएका विभेदहरूको अन्त्य गरौँ, दलितको समस्यालाई अन्त्य गरौँ, जनजातिले उत्पीडनको अनुभूति गरेको छ भने त्यसलाई अन्त्य गरौँ, राज्यलाई समावेशी बनाऊ, राज्यमा सामाजिक न्याय दिउँ, तर यो भूगोललाई नदुत्कारौँ, इतिहासलाई नतोकौँ, पृथ्वीनारायण शाहलाई अस्वीकार नगरौँ। किनभने उनी हाम्रा जन्मदाता हुन्, उनी हाम्रा आमा बाबु हुन्। आमा बाबुलाई दुत्कारनु, आमा बाबुको योगदानलाई दुत्कारनु र उनीहरूले दिएको गिफ्टलाई अस्वीकार गर्नु भनेको भोलिको एउटा खराब बाटोको एउटा संकेत हुन्छ। त्यो बाटोतर्फ हामीहरू नजाउँ। एउटा सानो भाइको कुरा आइराखेको थियो अन्त्यमा, म एकदम पब्लिक मान्छे हुँ, मेरो सबैभन्दा सर्वत्र मेरो फोन एभाइलेबल छ, सुरेन्द्र केसी भेट भएन भन्ने कुरा हुनै सक्दैन। 7 वर्षको भाइले यस्तो कुरा भन्न सक्दैन। आजभोलि देशभित्रका सोसियल मिडियामा जोडिन चाहनेहरूलाई म एकदमै कम प्राथमिकता दिन्छु। देश बाहिरका सबै नेपालीहरूको लागि म खुल्ला छु। म उहाँहरूलाई भन्ने छ, तपाईँहरू जोड्नुहोस्, तपाईँहरू झगडा नगर्नुहोस्, तपाईँहरू ठुलो आवाज गर्नुहोस्। बिग्रँदो छ, यो बिग्रँदो छ, त्यहाँ नपर्नुहोस्। बिग्रेकै छौँ त बाबा, हामी नै बिग्रिराखेका छौँ। हामी लड्छौँ, हामी नै झगडा गर्छौँ, राजेन्द्र लिङ्गदेनको विजयलाई मान्दैनौँ। के छँदैछ त? अब यो झगडा हामीले फेरि हामी नलागौँ, मौका दिनुभयो, यति कुरा भन्न पाएँ। प्रविधिले साथ नदिँदै पनि म आशा गर्छु मेरा कुराहरू त्यहाँ पुगेका छन् होला र म अहिले विश्राम लिन चाहन्छु। नमस्ते। भित्र रहेर हामी अब यसपालि 1-2 वर्षमा त हामी देखि गरिरहेका छौँ, लुकी गर्ने पनि स्थिति रहिरहेको थियो भन्दा तपाईँहरूले जुन जिल राखेर गर्नुभयो, यु आर कङ्ग्रेचुलेटेड। अब म सिधै विषयमा प्रवेश गरेँ। यो पृथ्वीनारायण शाहको बारेमा अब हामीले जति नै कुरा गरे पनि अब भनौँ न त्यति धेरै छ, किनभने उहाँको दिव्य उपदेशै यति धेरै छ कि त्यसलाई व्याख्या गर्ने हो भनेदेखि यदि पश्चिमामा यदि पृथ्वीनारायण शाह जरौनमा जन्मेको भए, फ्रान्समा अथवा तपाईँको चाहिँ बेलायतमा जन्मेको भए, उहाँको त्यो एउटा दिव्य उपदेशको चाहिँ तपाईँको त्यो इलाबोरेसन अहिले संसारमा यो एउटा वेद भन्नुहोस्, बाइबल भन्नुहोस्, के हुन्थ्यो होला हो। हामी नेपालीले पायौँ यसलाई इलाबोरेसन गर्नलाई, न नेपाली सेनाले गर्यो, न राजदरबारले गर्यो, न हाम्रो प्राज्ञविज्ञले गर्यो। भन्दाखेरि जे जति छ, जे भइरहेको छ, अब अलिअलि प्रचार प्रसार भइरहेको छ। अब पृथ्वीनारायण शाह किन तपाईँको विवादित छन्, गरिएको छ, किन महान छन्? सबैभन्दा पहिला विवादित विषयमा कुरा गर्छु। यो 2टा विषय, एउटा लेमुवान खुमुवानमा पृथ्वीनारायण शाहले के बच्चालाई ढिकीले कुच्चाएर के गरे, ऊ गरे, त्यो गरे, जुन एउटा काल्पनिक एउटा इतिहास बनाइएको छ। विशेष गरेर माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई म ध्यानाकर्षण गर्न चाहन्छु र परेको छ बेलामा म सहयोग गर्न तयार छु ऐतिहासिक उत्खननको लागि। यी सबै झुट कुरा छन्। मैले सिक्किमबाट म काङ्गडा पटक पुगेको छु र जुन यो अहिले लिम्बुवान खुमुवान भनिन्छ, यो क्षेत्रमा पृथ्वीनारायण शाहले यो गरेर त्यो गरे भनेर हिमानसिंह कामजोङजी लगायतका केही इतिहास छन्, त्यहाँ तपाईँको मडगन्त इतिहास। त्यसमा जुन कुरा गरेर अहिले यो माओवादीले चाहिँ तपाईँको खेलेर भोट माग्नको लागि, घाँटी रेट्नको लागि, छाला काट्नको लागि जुन बदमासी गर्यो, यो गल्ती छ। हामीले यो कुरालाई सिक्किमको इतिहास, यो पृथ्वीनारायण शाहको पालामा विक्रम सम्वत 1832-33 मा भएको युद्ध, प्रत्येक युद्ध हामीले यो सिक्किमको फौजसँग गरेको हो। जैनपुरमा 2 फेर 3 फेर भयो, त्यो हामीले के गरेका हौँ, उनीहरूसँग गरेका हौँ। हामीले गरेको इलाममा उनीहरूसँग गरेको हौँ। र सिक्किमको नक्सामा, राजनीतिक नक्सामा यो के अरे यो पुन खोलादेखि यो सिक्किमसम्म उनीहरूको देश छ। अहिले पनि उनीहरूले हामीलाई दुश्मन मान्छ। अहिले पनि जुन अहिले हाम्रो चाहिँ यो बिजुली हाइड्रो ठुलो खोला काजी अमर सिंह थापाले थुप्रै व्यक्तिको नाक र ओठ काटेका छ, जो भागे, जो तपाईँको चाहिँ त्यहाँ गणाइमा टेरेनन् तिनीहरू।
अर्को प्रमाण मसँग लालमोहर छ। एकदम सन् 1911 मा नेपाल तिब्बत युद्धकोमा त्यो भारी बोकेर हिँड्ने पिपा सिपाहीले भाग्दाखेरि नचाहिने काम गर्दाखेरि रसुवागढीमा जङ्गबहादुरको लालमोहरले तपाईको तिनको नाक काटेको छ, तिनको ओठ काटेको छ, तिनलाई प्राणदण्ड दिएको छ। हेर्नुहोस्, यो कुरा त न त तपाईका प्राज्ञ विज्ञले खोज्छन् यस्तो कुराहरू, न नेपाली सेनाले यसमा केही तपाईको चासो दिन्छ। अनि यस्ता तपाईका प्रचण्ड जस्ताका तपाईका भरौटेहरूले लेख्छन् यिनीहरू। अब म यहाँनिर आउँछु, प्रचण्डलाई मैले सोधेको छु, ल पृथ्वीनारायण शाहले काटेछन् रे, गल्ती गरेछन् रे, महागल्ती गरेछन् रे भनी अस्तिको तपाईको आजभन्दा 15-20 वर्ष अगाडिको यो छविलाल दाहाल, यो ढिकुरेकी कहाँको कास्कीको, त्यसपछि गोर्खाको ल्याङल्याङे बाबुराम भट्टराई, त्यसपछि अहिलेको उपराष्ट्रपति नन्दबहादुर पुन हो कि के हो, यो अहिलेको चाहिँ सभामुख अग्निप्रसाद सापकोटा लगायतले जवाफ दिनु के त 21st सेन्चुरीमा तपाईको छाला काट्नु, गर्दन काट्नु, पत्रकारको घाँटी रेट्नु, तपाईको लमजुङको चाहिँ हेडमास्टरको चाहिँ तपाईको गर्दन रेट्नु, 17,000 तपाईको रेट्नु, यो चाहिँ तपाईको जस्टिफिकेबल हुने। ल हेर्नु त कति अत्याचारको देश। यो माओवादीले तपाईको टाउको उठाएर यो कुरामा बोल्न सक्छ, बोल्न तपाईको यसको चाहिँ कुनै हिम्मत छ? यसका तपाईका भरौटेहरू यो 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 के अरे आउती र फाउती राजेन्द्र के भन्नेहरू, राजेन्द्र त्यो मर्जन भन्ने यस्ता टट्टुहरूलाई यिनका तागत छ यो चाहिँ तपाईको यो चाहिँ गल्ती भन्नलाई? हाम्रो इतिहास कति अत्याचारी छ। हाम्रा तपाईका प्राज्ञ विज्ञहरू जो चाहिँ माओवादीका समर्थित छन् अहिले राजनीतिक ध्वला बोकेर हिँड्छन्। मैले फेरि यहाँनिर अस्ति पनि यही प्रसङ्गमा मैले डाक्टर सुरेन्द्र केसीलाई भनेको थिइनँ, उहाँले मलाई काउन्टर गर्नुभएको थियो कुनै प्रोग्राममा। मैले यसलाई उहाँलाई मैले गएको छैन है, उहाँलाई मैले मेरो आशय डाक्टर सुरेन्द्र केसीलाई होइन यहाँनिर। तर म के भन्दैछु भने इतिहासको कुरा गर्दैछु भन्दा यो दुईटा कुरा, नाक काटेको कुरा के थियो कन्टेम्पोरेरी हिस्ट्री हेरौँ। अहिले पनि तपाईँको मुस्लिम कन्ट्रीहरूमा पाकिस्तानको अदालतले अहिले पनि नाक काट्ने आदेश दिन्छ। त्यहाँ महिलाहरूलाई, पुरुषहरूलाई तपाईँको हेरौँ अफगानिस्तान कानुनले के भन्छ, तपाईँको चाहिँ अरबियन कानुनले के भन्छ। अनि अब यो नेपाल र पृथ्वीनारायण शाहको कन्टेम्पोरेरीमा कस्टमरी लजहरू के थियो त्यो पत्ता लगाऊँ। त्यसपछि गएर कहिलेसम्म नेपाल आरीमा नाक कान काट्ने रहेछ त्यो पत्ता लगाऊँ। राजेन्द्र लिङ्गिदेन सर, लेट्स फाइन्ड आउट इट। हामीले यो गरौँ। यी फटाहरूले जुन एउटा पृथ्वीनारायण शाह एउटा श्रीखण्ड हुँदा पनि यिनीहरूले फुर्पाको भेड बनाउँछन् केही कुरालाई लिएर। पूर्वमा भने मैले राई लिम्बूको चाहिँ बच्चालाई ढिक्केले कुट्यो, यो गर्यो त्यो गर्यो। हेर्नुहोस्, मेरो फाइन्डिङमा यी सबै प्रोपोगेन्डा र यो र्युमर, प्रोपोगेन्डामा तपाईँको 3 to 7% सही कुरा हुन्छन्, र्युमरमा 0% हुन्छ। तपाईँको म प्रोपोगेन्डा हुन सक्छ चिजहरू, त्यसमा लेट्स फाइन्ड आउट इट। अब मैले पृथ्वीनारायण शाह किन महान थिए मलाई छोटोमा भन्न दिनुहोस्। आई डोन्ट नो मेरो टाइम स्टिपुलेसन कति छ भन्दा, हेर्नुहोस् नेपालको इतिहासकारहरूले कान्तिपुर के अरे काठमाडौँ, नेपाल भनेको काठमाडौँ उपत्यका थियो। पृथ्वीनारायण शाहले गोर्खाबाट आएर कान्तिपुर विजय गरेपछि उनी नेपाली भए रे। अनि गोर्खाली सेना पनि त्यो 1825 पछि कान्तिपुर विजय गरेपछि नेपाली सेना भयो रे। यो झुट हो। इट्स माई फाइन्डिङ। पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा नेपाल अधिराज्यमा तपाईँको 52, 53, 60, 65 सम्म पनि साना भुरे टागुरे देशहरू थिए। हेर्नुहोस्, हाम्रो इतिहासमा 3500, 4000 वर्षदेखि नेपाल भन्ने कुरा हामीले पाउँछौँ। इट वाज फ्रेगमेन्टेड। यो राजनीतिक कारणले हुन्छ। भारत 750 भन्दा बढी राज्यहरू भएको देश थियो, पछि एउटा भयो। रुस कत्रो थियो, के भयो अहिले? युगोस्लाभिया कत्रो के भयो अहिले? तपाईँको लेटेस्ट तपाईँको न्युली बोर्न देशको कुरा गर्नुहुन्छ भने दक्षिण सुडान हो। इट ह्यापन्स। इट्स योर पोलिटिकल स्ट्रेन्थ, इट्स योर केपेबिलिटी। तपाईँले सक्नुहुन्न, फुट्छ टुट्छ भन्दा नेपालको पनि एउटा बृहत नेपाल जुन आसामको कामरुद्रदेखि तपाईँको हरिद्वार यो गढवालसम्मको कुराहरू देखिन्छ। दक्षिणमा हाम्रो चाहिँ यो बोध गयासम्मको प्रमाण देखिन्छ। पछि मैले एउटा डकुमेन्ट भेटेको छु पृथ्वीनारायण शाहको काल यो नेपाल अङ्ग्रेजी युद्ध अगाडि गोरखपुर पुग्नलाई हामी हिँडेर एक दिन एक बिहान थियो हाम्रो सिमानाबाट। त्यो डकुमेन्ट मैले फेला पारेको छु। किन भन्नुहुन्छ भने मैले परराष्ट्र मन्त्रालयको जैसी कोठामा त्यहाँ हाम्रो मल्लकालदेखि डकुमेन्ट मैले 16 महिना मैले छानबिन गर्ने समितिमा म थिएँ नेपाल आदिबाट। मैले पढेको छु चिजहरू, मैले देखेको छु यो चिजहरू।
गोरखपुर पुग्न एक दिन र एक बिहान लाग्थ्यो भन्ने त्यतिखेर 6 कोस 7 कोस 8 कोस पनि थिएन हेर्नु। हाम्रो त्यहाँसम्म थियो भन्दा पछि टुक्रो। अब मैले के भन्ला भने मलाई कुनै पनि इतिहासकारजीहरूले भनिदिनुहोस्, कुनै नेताले भनिदिनुहोस्, त्यतिखेर नेपाल भन्ने देश कहाँनिर थियो? यहाँ पृथ्वीनारायण शाहले हमला गर्दा काठमाडौँ उपत्यकामा कान्तिपुर थियो, पाटन थियो, भक्तपुर थियो। देयर वाज नो मोर नेपाल। गोर्खा नेपाल थियो, इलाम नेपाल थियो, तपाईँको जुम्ला नेपाल थियो। हो, यो एउटा राजधानी थियो पहिलाको उसमा खुम्चिँदै गयो। त्यो राजधानीको नेपाल पनि खायो मल्ल राजाहरूले। यिनीहरूले आफ्नो नाम दिए। यिनीहरूले इट इज अ हिस्ट्री देयर भन्दा पृथ्वीनारायण शाहलाई थाहा थियो यो कुरा। जब पृथ्वीनारायण शाहले यत्रो जितेर आइसकेपछि तपाईँको 1801 देखि आएर 1825 को इन्द्रजात्राको बेलुकीसम्म आउँदा कति भूगोल जितेका थिए यिनले? जस्ट यु इमेजिन इट भन्दा उनीले कान्तिपुर विजय गरेपछि उनले नेपाल भनेका छन् जमिनमा नेपाल देन आफ्टर यु गट इट। तपाईँहरूले चाहिँ इमोसनल कुरा गरेर भाषण गरेर यो हुँदैन। यो कुरा प्रश्न बोल्न सक्नुपर्छ। मैले धेरै लेखेँ, मैले बोली ल कुन चाहिँ माइका लालले भन्छ नेपाली यहाँ थियो भनेर। तपाईँले चाहिँ जहाँ भन्दैन त भन्यो त्यो हो भनेदेखि भन्दा पृथ्वीनारायण शाहले जमिनमा नेपाल दिने, तपाईँ हामीलाई दिने पृथ्वीनारायण शाह हुन्। उनले हि वाज द भिक्टर। उसले नेपाल दिनुपर्छ भने जरुरी थिएन। उसले जितेको देशलाई उसले गोर्खा दिन सक्थे। उहाँले किन भन्नु भएन गोर्खा? कान्तिपुर त तपाईँको नेपाल थियो भने त्यो हारेको देश थियो। किन उहाँले नेपाल भन्नुभयो, किन गोर्खा भन्नु भएन? हेर्नुहोस्, यो चिजहरूमा लेट्स फाइन्ड आउट। म फेरि पनि आई रिपिट इट अगेन, देयर वाज नो मोर नेपाल एज वाज अन द ग्राउन्ड। कसैले काठमाडौँ उपत्यकाका नेवार इतिहासकारहरूले लेखेर हुन्छ अहिले नेपाली सेना चाहिँ तपाईँको 1825 मा कान्तिपुर नेपाली सेना भएर एउटा टट्टु प्रधान सेनापतिले आफ्नो जीवनीमा चाहिँ 1825 देखिको हाम्रो 240 वर्षको सेना लेखेका छ। हेर्नु उसको जीवनीमा छ, नाम नलिनु यहाँनिर। 1825 पछि चाहिँ नेपाली सेना भएको भनेर लेखेका छ। त्यसो हो भने त्योभन्दा अगाडि क्याप्टेन किलकसँग कसले लड्यो? मीर कासिमसँग कसले लड्यो? त्यत्र तपाईँको चाहिँ सिन्धुलीदेखि लिएर यत्रो यत्रो ठाउँको कसले जित्यो? हेर्नुहोस्, हामी यसरी गुनकाडा नुनकाडा भाँच्छौँ। सायद मैले अलिक कडा शब्दमा बोल्यौँ होला, मैले प्राज्ञिक शब्दमा बोल्यौँ होला। म आफ्टर अल म बन्दुके हुँ, म एउटा आर्मी हुँ, रिटायर्ड आर्मी। जतिसुकै गरे पनि 30 वर्षसम्म तपाईँको त्यो टिङ्गोरामा राखेको माइन्डसेट त्यो ठिङ्ग्रोमै बस्दो रहेछ भन्दा मैले यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ के काठमाडौँ उपत्यकामा नेपाल भन्ने कुनै टुक्रो थियो? त्यो कसले दियो जमिनमा? यो कुराको फाइन्ड आउट गरौँ। मैले फेरि भने लिम्बुवान क्षेत्रमा हामीले गोर्खालीले कोसँग लडेको थियो? तेस्रो कुरो नाक कान काट्ने, त्यो 3टा कुरामा लेट्स फाइन्ड आउट इट। त्यसपछि पृथ्वीनारायण शाह को थिए भन्ने कुरा त्यहाँ पत्ता लाग्छ। यो उपत्यकामा पढ्ने लेख्ने र यो नेवार तपाईँका लेखकहरूले जुन यिनीहरूको चाहिँ डोमिनेसन, यिनीहरूले मोफसलका लेखकहरूलाई नटेर्ने मतलब नमान्ने यिनीहरू। हामीले पनि नयाँ कुरा फाइन्डिङ गर्यौँ भने उनीहरूले मान्दैनन्। तर अब सबै जाति जनजाति सबैको तपाईँको राई, लिम्बू, गुरुङ, मगर, तपाईँको दमाई, कामी, सोकल को हुन् 122 जाति छन्। सबको इतिहास लेख्यौँ, लेट्स फाइन्ड आउट। हामीले गरौँ र यो जुन इतिहासलाई राजनीति हुन्छ। अब हिस्ट्री इज द मदर अफ पोलिटिकल साइन्स। यो इतिहासलाई जुन बेचेर अहिले जुन तपाईँको नेपालमा भोट मागिएको छ, पृथ्वीनारायण शाहलाई उल्टो उल्टो कुरा लेखाइएर यो तपाईँको चाहिँ क्रिस्चियन यो पश्चिमाहरूले जुन लेख्थेर उल्टो उल्टो हाम्रा नेपालका प्राय इतिहासकारहरू खालि ब्रिटिसका इतिहास उल्था गर्ने, इन्डियनको इतिहास उल्था गर्ने। म त प्रमाण दिन सक्छु। म त अहिले कति वर्ष भइसक्यो तपाईँको टिस्टा काङ्गडामा हिँडेको छु, भेटेको छु। फटाइ कुराहरू लेख्दैछ उनीहरूले भन्दा हो। अब मैले फेरि भने मित्रहरू, अब यहाँहरू विदेशमा हुनुहुन्छ, मैले पत्ता लगाएका कुराहरू मैले भने र पृथ्वीनारायण शाहले त के गरेनन्, के गरे? हेर्नुहोस्, एउटा 20 वर्षको व्यक्ति जसले नचाहेको तपाईँको नगरेको भए काठमाडौँको राजा तपाईँको मल्ल राजालाई युरोप उसले त तपाईँको ब्रिटिसले बोलाएको हो नि त। क्याप्टेन किनलको एक बाहिनी फौज आएको नि, त्यो आएको भए के हुन्थ्यो? के नेपाल रहन्थ्यो? त्योभन्दा गएर 1819 मा तपाईँको मीर कासिम त्यो मुगल सम्राटको फौज आएकोले खाएको भए के हुन्थ्यो यहाँ? अब भन्छ माओवादीले, मसँग टेलिभिजनमा
बोल्दाखेरि इन्डिया भएको भए झन् भनेर त्यो के अरे के सुरेश आले मगर जस्ता यी पागलहरूले के भन्छ इन्डिया भएको भए झन् राम्रो हुन्थ्यो र झन् विकास हुन्थ्यो भनेर मसँग टेलिभिजन बोलेका छन् भन्दा यस्ता यस्ता देशमा नेताहरू भएको यो देशमा अब कसलाई के भन्ने हेर्नुहोस् भन्दा हामीले जानेका कुराहरू तपाईँले जानेका कुराहरू मैले जानेका कुराहरू इट्स द टाइम टु राइट द पिपुल्स हिस्ट्री हेर्नुहोस् होला राणाले आफ्नो जय मनाएर लेखे होला राजाहरूले पनि टु सम एक्सटेन्ट आफ्नो जय मनाएर लेखे होला भन्दा इट्स योर टाइम इट्स माई टाइम इट्स आवर टाइम र यो देशमा एउटा ल्याकिङ अफ आइडेन्टिटी तपाईँले हामी सबैले सबै जाति जनजाति सबैको तपाईँको एउटा सम्मान दिएर एउटा उहाँहरूको इतिहास लेख्न नसक्दा अहिले यो देशमा विद्रोह जन्मेको हो र यो अहिले पृथ्वीनारायण शाह सम्बन्धी जति तपाईँका यो अपमानहरू भइरहेका छन् यो सबै पनि तपाईँको यसलाई हामीले क्ल्यारिफाई गर्न सकेनौँ यो हाम्रो जेनेरेसन खाली अर्काले लेखेको इतिहास पढ्ने तर हामीले जमिनमा गएर हामीले पत्ता लगाउन नसकेको मैले ठम्म्याएको छु म पूर्ण छैन र म भन्छु पृथ्वीनारायण शाहको दिव्योपदेशलाई अब यो 70,000 को टाउको काट्ने टोलीले त पक्कै गर्दैन मार्क्सलाई बाउ भन्ने तपाईँको लेनिनलाई बाजे भन्ने र के अरे तपाईँको माओलाई ठुलो बुवा भन्ने तपाईँका यी अफिमहरू यिनीहरूले गर्दैनन् म यो कम्युनिस्टहरूले अफिम भन्छ हाम्रो धर्म संस्कार संस्कृति म त नेपालको कम्युनिस्टलाई अफिम भन्छु किन मैले बोलिरहेको छु लेखिरहेको छु यिनीहरू भनेको अफिम हुन् जसले तपाईँको जनताको ओठमा यो अफिम दलिदिन्छन् हटा कुराहरू मक्खा पार्छन् आफू तपाईँको अरबपति खरबपति छोरी ज्वाइँ भाइ बच्चीलाई खुवाउने खाने यी अफिम हुन्जेल देशमा गरिबी हट्दैछ तपाईँहरूलाई थाहा छ इज युनिभर्सल ट्रुथ जुन देशमा गरिबी रहन्छ त्यो देशमा कम्युनिस्ट हुन्छ जुन देशमा गरिबी रहँदैन त्यो देशमा कम्युनिस्ट उन्मूलन हुन्छ भन्दा यो देशमा यी अफिमहरूको उन्मूलन नहुन्जेलसम्म यो यस्तै रहन्छ र जो जति हामी कोसिस गर्छौँ हामीले फ्याक्ट फाइन्डिङ गरौँ नेवारमाथि तपाईँको नाक काटेको अत्याचार भएको रहेछ भने त्यो अत्याचारले तपाईँको लिम्बुवान क्षेत्रमा अत्याचार भएको त्यो लेखौँ अरू तपाईँको गुरुङ मगरको त्यो त लेखौँ त्यो तर लेट्स ह्याभ द कन्टेम्पोरेरी हिस्ट्री वाट वाज द कस्टमरी लज वाट वाज द तपाईँको पेरिफेरी धार्मिक तपाईँको के थियो एउटा गोर्खालाई मात्र पृथ्वीनारायण शाहलाई मात्रै ठुक ठुक्क तपाईँ छुट्याएर यहाँ अहिले जुन चाहिँ छानबिन गरेर जुन यो गरिरहेछन् भन्दा अब केही व्यक्तिहरू छन् अहिले मेजोरिटी अहिले चाहिँ हाम्रो माननीय सांसदज्यू प्रोफेसरहरू केसीहरूले भन्नु भइसक्यो एउटा अमेजिङ तरिकाले अहिले देश उल्टिएको छ पृथ्वीनारायण शाहको एउटा राष्ट्रियताको एउटा इतिहासको पक्षमा एउटा असाध्यै राम्रो पक्ष हो र एक दिन ट्रुथ प्रिभिल पक्कै हुनेछ र अन्तमा फेरि पनि तपाईँहरू जुन विदेशमा बसेर जुन चासो दिनुभयो विशेष गरेर प्रिय भाइ रविलाई मलाई उहाँले जोडिदिनु भयो ग्रुपमा तपाईँहरूलाई धन्यवाद छ र म आई विल केप्ट अन कन्टिन्यू मैले तपाईँको टिस्टा टु काङ्गडा फेसबुकमा पैसा उठाएर मैले हरेक स्थलमा गएर व्यक्ति इतिहास मैले प्रसारण गरेको छु किताब लेखिरहेको छु म लडिरहेको छु यसको लागि गल्तीलाई गल्ती भनिरहेको छु हेर्नुहोस् सिक्किम पुगेपछि म क्लियर भएँ के रहेछ भन्ने कुरा हामीले सिक्किमको इतिहास पढौँ सिक्किममा घुमौँ सिक्किमको तपाईँको पोलिटिकल माफीहरू पृथ्वीनारायण शाहको एक भन्दा अगाडि उसले कहाँसम्म तपाईँको उनीहरूको पोलिटिकल म्यापमा छ हेर्नुहोस् मैले त सबै हेरेर आएँ अहिले छान यो 2 वर्ष अगाडिको कुरा हो है फेरि टाढाको कुरा पनि होइन मन्त्री नरबहादुर कार्की तपाईँको प्रेम कार्की तपाईँको त्यहाँको राज परिवार लगायतहरूसँग प्रोफेसरहरूमा आई मेड देम आई स्टे टु नाइट्स ओभर देयर भन्दाखेरि अनि बल्ल उहाँले मलाई नक्सा दिनुभयो यो कुरा मैले लेखेको छु बोलेको छु नेपाली सेनालाई दिएको छु तर किन भन्दा यो कुरामा बोल्न चाहँदैनन् हाम्रो राजनीतिक नेताहरू पनि र अन्तमा फेरि पनि यहाँहरू सबैलाई सलाम छ र सबैलाई नमस्कार छ धन्यवाद अमेरिकाबाटै भनौँ हामी सबैले यहाँ हामीले आयोजना गर्यौँ स्पेसली अनिल सर यसको लागि धेरै नै हार्डवर्क गर्नुभएको छ हाम्रो तर्फबाट एउटा न्यानो सानो अभिवादन म त्यस्तो लेखक पनि होइन गायक पनि होइन मेरो आफ्नै लिरिक्समा मैले 2टा शब्द मात्रै एउटा 2 लाइन मात्रै मैले एउटा स्वागत मन्तव्य नभन्नु स्वागतको एउटा लिरिक्स बनाएर सानो 2 लाइन म यहाँ उच्चारण गर्न चाहन्छु एउटा चाहिँ छ जस्तै प्यारोडी जस्तै एउटा चाहिँ एउटा आफै पृथ्वीनारायण शाहले मेरो देशको यस्तो गीतहरू
यस्तो यस्तो छ भनेर उहाँले भनेको एउटा सानो 2 लाइन र अनि एउटा स्वागत छ। म त्यसलाई हजुरहरूमाझ पस्कन चाहन्छु, ग्रहण गर्नुहुन्छ भने आशामा छु है त। धन्यवाद। ल, मेरो गीत नेपाली सङ्गीतले भरेको, मेरो गीत नेपाली सङ्गीतले भरेको, म पनि त नेपाली भई जन्मेर हुर्केको, जन्मेर हुर्केको, मेरो गीतले जाति त कहिले चिन्दैन, मेरो गीतले अन्याय अत्याचार कहिले सहँदैन, मेरो गीतले जाति त कहिले चिन्दैन, मेरो गीतले अन्याय अत्याचार कहिले सहँदैन, मेरो गीत नेपाली सङ्गीतले भरेको, कामना कामना हृदय भरि कामना, उपस्थित सज्जन महानुभावमा हाम्रो सबलाई शुभकामना, कामना कामना हृदय भरि कामना, उपस्थित पाहुनाहरूमा धेरै धेरै शुभकामना, दुई आँखामा राजा र रानी अटल छन्, आत्मा साँची राखेर कामना कामना, पृथ्वी जयन्तीको कामना, उपस्थित सज्जन साथीहरूलाई क्यानाडाको शुभकामना। थ्याङ्क यू सर। म त्यहाँ अलिकति बिरामी छु, मेरो स्वर पनि डाउन छ, मलाई माफी चाहन्छु है। यति साह्रै उसमा पनि जान सकिनँ मैले। धन्यवाद, यति नै भन्न चाहन्छु।